Hello everyone, I am Anish. I am a medical student from Nepal Medical College, and I am going to prepare a video lecture series on general anesthetic. And in the anesthetic video, I'll be discussing on general anesthesia in first, and then later on I'll make video on local anesthetic as well. So in general anesthesia, I'll be discussing on inhalational agent at first, followed by intravenous agent. So in inhalational agent, this video will be entirely dedicated to your general concept on general anesthesia. Then will be discussing on the gaseous agent, which will cover nitrous oxide and xenon. Then I'll make video on volatile liquids, so which will cover all these agents individually or in a complex video as well. And then I'll be preparing video on intravenous agent, where I'll be discussing about the fast inducer drugs like thiopental sodium, propofol, etomidate, and also discussing about ketamine, is also known as the dissociative anesthesia. So we'll be discussing general anesthetic for general anesthetic. For any anesthetic proposed, we should first induce anesthesia, and then we should then maintain the anesthesia. And for induction of anesthesia, we usually use intravenous agent, and for maintenance of anesthesia, we use inhalational agents. Right? And for inhalational agent, हामीले कुन ड्रगहरू युज गर्छौँ भन्दाखेरि that drug which are not inflammable, right? So those drugs which are not inflammable, that drug are only used for inhalation agent. Previously त्यस्तो सिस्टम थिएन, and I'll be talking about that right now, right? So inhalation agent जुन हामीले पहिला पहिला युज गर्थ्यौँ, they were inflammable. अनि त्यसमा पर्ने ड्रगहरू कुन कुन थियो? इथर थियो, क्लोरोफर्म थियो, साइक्लोप्रोपिन थियो, ट्रायोलिन. अब इन्फ्लामेबल भयो भने के डिसएडभान्टेज हुन्छ भनेर पढौँ है. So whenever a patient come for surgery, अब सर्जरी गर्न आएको पेशेन्ट चाहिँ एउटा माइनर प्रब्लम लिएर त आएको हुँदैन. त्यतिखेर सर्जिकल प्रोसिजर गर्दाखेरि त्यसको डिफ्रेन्ट साइड्सहरूबाट ब्लिडिङ हुन्थ्यो क्या. अब ब्लिडिङ त नर्मल भइरहेको हुन्थ्यो पेसेन्टहरूमा, अनि त्यो ब्लिडिङहरूलाई रोक्नलाई अब पेसेन्टहरू किन सर्जरी गर्न आउँथ्यो? किनभने त्यसको मल्टिपल साइडहरूबाट ब्लिडिङ भएको छ सपोज है. अब कुनै पेसेन्टमा ब्लिडिङ भइरहेछ अनि त्यसपछि पहिला डक्टरहरूले पहिला सर्जनहरूले के गर्छ भने त्यो ब्लिडलाई रोक्नलाई के गर्छ भने लाइगेट गर्थ्यो आर्टेरीहरू है. ठिक छ. तर सर्टेन कन्डिसनहरूमा चाहिँ के हुन्थ्यो भने लाइगेसन गरेर पोसिबल हुन्थेन है, किनभने देयर वर सो मेनी ब्लड भेसल, यो ब्लड भेसल यति धेरै ब्लड भेसलहरू ब्लिड हुन थाल्थ्यो, सब ब्लड भेसलहरू ब्लिड हुन भइरहेछ है. अनि त्यसै कारण यति धेरै ब्लड भेसलहरू जुन ब्लिड हुन्थ्यो, अनि त्यो ब्लड भेसललाई खोज्नु, अनि त्यसलाई खोजी लाइगेट गर्नु, अनि इन्डिभिजुअल लाइगेट गर्नु, त्यो कन्डिसनमा त धेरै ब्लड लस भइसक्यो हुन्छ क्या. अनि यो लाइगेचरवाला प्रोसिजर वाज नट सो गुड एन्ड इफेक्टिभ क्या. अनि त्यसकै पछि हामीले एउटा सर्टेन हाम्रो एउटा कन्सेप्ट आयो, एन्ड द कन्सेप्ट अफ कौटरी. सो कटरी भनेको कन्सेप्ट के हो भन्दाखेरि यो चाहिँ हामीले के गर्छौँ, सर्टेन इफ अब पेसेन्टमा एकदमै धेरै ब्लिडिङ भइरहेको छ भने हामी के गर्छौँ भने इन द प्रोसेस अफ कटरी हामीले चाहिँ ब्लिडिङ स्टप गर्नलाई चाहिँ हामीले लाइगेसन अफ आर्टरीको सट्टा हामीले के गर्छौँ, एउटा हामीले हिट युज गर्छौँ क्या. सो यो हिटले चाहिँ के गर्छ भने ब्लड भेसल्सहरूकोमा भएको ब्लडलाई क्लट गरिदिन्छ. ठिक छ. जस कारण चाहिँ ब्लिडिङ के हुन्छ, ब्लिडिङ विल बी इनिबिटेड. अनि कटरी गर्नलाई के चाहियो? हिट चाहियो. अब यस्तो हिट एक त पेसेन्टमा इन्फ्लामेबल एनेस्थेटिक एजेन्ट युज गरेर छ, त्यसमा हिट युज गर्ने कटरी युज गर्यो भने द्याट वुड बी भेरी डिजास्टरस हुनसक्छ क्या. त्यसै कारण आजभोलि हामी त्यस्तो एनेस्थेटिक एजेन्ट भन्छौँ जसमा इन्फ्लामेबल प्रोपर्टी हुँदैन, किनभने जस कारण कटरी गर्न सकिन्छ. अनि कटरी गर्यो भने के हुन्छ, ब्लिडिङलाई रोक्न सकिन्छ. सो इन्डिभिजुअली लाइगेट गर्नु परेन. अनि कटरी गर्यो भने के एडभान्टेज छ, त्यसले चाहिँ के हुन्छ, हामी डिफ्युजली हिट दिन्छ, अनि जुन ब्लड भेसल्सहरू हुन्छ त्यसमा क्लट फर्म हुन्छ, अनि जसले ब्लिडिङलाई प्रिभेन्ट गरिदिन्छ. जस कारण चाहिँ प्रोफ्युज ब्लिडिङ हुन पाउँदैन, अनि त्यसले के गरिदिन्छ, ब्लड लसलाई नै प्रिभेन्ट गरिदिन्छ है. सो यो एडभान्टेज हो. अनि यो एडभान्टेज हामी याद राख्नुपर्छ. सो इन्हालेसन एजेन्टहरूमा इट सुड नट बी इन्फ्लामेबल भनेर याद राख्नुपर्छ है. सो विथ दिस कन्सेप्ट विल बिगिन आवर कन्सेप्ट एनेस्थेटिक एजेन्ट. सो आइडियल जेनरल एनेस्थेटिक एजेन्टहरूको चाहिँ सर्टेन प्यारामिटर हुन्छ जसले पेसेन्टलाई फुलफिल गर्नुपर्छ. एउटा सर्जनको फुलफिलमेन्ट हुनुपर्छ, अनि एनेस्थेटिकको लागि फुलफिलमेन्ट हुनुपर्छ. पेसेन्टलाई के हुन्छ भन्दाखेरि त्यो एनेस्थेटिक एजेन्ट सुड बी प्लेजेन्ट, सुड बी नन इरिटेटिङ, सुड नट कज एनी नजिया अर भोमिटिङ, एन्ड द इन्डक्सन एन्ड रिकभरी सुड बी फास्ट है. अब यो इन्डक्सन रिकभरी यिनीहरू सबको कन्सेप्टहरूमा इन्हालेसन एनेस्थेटिकमा नेक्स्ट भिडियोमा एकदमै डिटेलमा भन्छु. अनि यिनीहरू सबै कन्सेप्टहरू त्यसमा कभर भइहाल्छ. सो दिँदाखेरि के याद राख्नुपर्छ, प्लेजेन्ट हुनुपर्छ, नन इरिटेटिङ हुनुपर्छ, नजिएटिङ हुनु भएन. अब नन इरिटेटिङ एन्ड प्लेजेन्ट भनेको मोस्ट अफ द इनहेल एनेस्थेटिक एजेन्टहरू हामी के दिन्छौँ, भाया द रेस्पिरेटरी ट्र्याकबाट दिन्छौँ क्या, जसले एयरवेजहरूलाई इरिटेट गर्न सक्छ. अनि इरिटेट गरेको एयरवेजहरूमा आस्थमाको चार्ज अलिक बढी हुनसक्छ. सो त्यो नहोस् होइन, त्यो सब फिचरहरू नदेखियोस्, त्यस्तो एजेन्टहरू चाहिँ के द्याट वुड बी आइडियल. अब सर्जनको लागि के एडभान्टेज हुनु पऱ्यो, त्यो एनेस्थेसिया, त्यो इफेक्ट त्यो एनेस्थेटिक एजेन्टले एडिक्वेट एनाल्जेसिया दिनु पऱ्यो. अब जस कारण दुखाइ कम भयो भने न पेसेन्टले के गर्छ भने त्यो कोअपरेट गर्छ राम्ररी. यदि त्यसै कारण त्यो एनेस्थेटिक एजेन्ट के हुनु पऱ्यो, सुड हेभ एडिक्वेट एनाल्जेसिया. सँगसँगै त्यसले के भन्यो,
इमोबिलिटी गराउनुपर्छ, जस कारण अर्को चाहिँ मसल रिल्याक्सेसन गर्नुपर्छ, अनि अल्सो इट सुड बी नन इन्फ्लामेबल, मैले भनिहालेँ, अनि नन एक्सप्लोजिभ हुनुपर्छ। यो सब प्यारामिटर भयो भने एडिक्वेट एनाल्जेसिया विथ इमोबिलिटी विथ मसल रिल्याक्सेसन भयो भने के हुन्छ, यसले भिसराहरू अनि डिफ्रेन्ट अर्गन्सहरूलाई मजाले ह्यान्डल गर्न सक्छ क्या, जस कारण सर्जनलाई त्यो एकदमै मजाले प्रोसिजर विल बी एकदम सक्सेसफुल अनि एकदम विदाउट एनी ट्रबल त्यसरी हुन्छ क्या। अनि अर्को चाहिँ के हुन्छ, इन्फ्लामेबल हुनु भएन, इन्फ्लामेबल भयो भने के हुन्छ, कटरी गर्न मिल्थेन, कटरी गर्न मिल्थेन भने के ब्लड भएको भयो, हामी कहाँ आर्टरी खोज्दै जानु अनि ऊ गर्दै जानु, त्यो पनि प्रब्लम हुन्छ। त्यसै कारण यो सब प्यारामिटर फुलफिल हुनु पर्यो सर्जनको लागि। वाट आर द प्यारामिटर सुड बी फुलफिल फर एनेस्थेटिक, त्यसको एडमिनिस्ट्रेसन सुड बी इजी एन्ड कन्ट्रोलेबल, अनि मार्जिन अफ सेफ्टी पनि एकदम वाइड हुनुपर्छ, अनि यसले डिफ्रेन्ट अर्गन जस्तै हार्ट, लिभर अनि अरू अर्गन्सहरूलाई चाहिँ एफेक्ट गर्नु भएन। अनि अर्को इट सुड बी पोटेन्ट, मतलब त्यो ड्रगको मिनिमम अल्भियोलर कन्सन्ट्रेसन सर्टेन भ्यालु हुनुपर्छ, मतलब द्याट सुड बी भेरी लो, जुन पनि म नेक्स्ट भिडियोमा भनिदिइहाल्छु। अनि त्यसै चिप, स्टेबल एन्ड इजिली स्टोर्ड हुने खालको प्रोपर्टी भयो भने द्याट वुड बी एन आइडियल एनेस्थेटिक एजेन्ट। अब कुनै पनि एनेस्थेटिक एजेन्टहरू गर्नलाई कुनै पनि एनेस्थेटिक एजेन्टहरूको सर्टेन प्यारामिटर हुन्छ क्या, अनि त्यो प्यारामिटरलाई हामी एउटा ट्रिकले याद राखौँ। त्यो ट्रिकलाई के भन्छ, समर भनेर याद राख्दा हुन्छ, SAMAR। एस फर सेडेसन हुन्छ, ए फर एन्जाइटी हुन्छ, एम फर मसल रिल्याक्सेसन, ए फर एनाल्जेसिया, आर फर रेस्पिरेटरी, आर फर के हुन्छ, रिफ्लेक्सेसहरू। सो कुनै पनि ड्रगहरूले के गर्नुपर्छ, सेडेसन गर्नुपर्ने हुन्छ। ए फर एनाल्जेसिया है, एनाल्जेसिया भनेको पेन कम गर्नुपर्ने हुन्छ। एम फर के हुन्छ, मसल रिल्याक्सेसन गर्नुपर्ने हुन्छ। इफ मसल रिल्याक्सेसन भयो भने वी क्यान इजिली ह्यान्डल द भिसराज एन्ड अदर अर्गन्सहरू है। अनि ए फर के हुन्छ, एमनेजिया हुनुपर्छ। अब एमनेजिया के हो, पेसेन्ट सुड नट रिमेम्बर द इभेन्ट्स आफ्टर प्रोडक्सन अफ एनेस्थेसिया। एनेस्थेसिया भइसकेपछि भएको इभेन्टहरू चाहिँ पेसेन्टले दे सुड नट बी अवेर अबाउट द्याट। अनि आर भने के हो, आर सुड बी मसल रिल्याक्सेसन। सो एनाल्जेसिया, सप्रेसन अफ रिफ्लेक्स, स्केलेटल मसल रिल्याक्सेसन, ल्याक अफ अवेरनेस अनि सेडेसन, यो सब प्यारामिटर हुनुपर्छ। अनि यसमा त्यही हो, अनकन्सियसनेस, एनाल्जेसिया र एमनेजिया, यो तिनवटा चाहिँ हलमार्क फिचर, एन्ड दिज आर द ट्रायड फर जेनरल एनेस्थेसिया। यो सब फिचरहरू हुनुपर्ने हुन्छ। अनि त्यही कुरा हो, यसलाई याद राख्नु, टेक्निक समर भनेर याद राख्नु। सो सबै कुराहरू त्यसमा आइहाल्छ है। सो अर्को के हुन्छ, हाम्रो लोकल एनेस्थेसिया र जेनरल एनेस्थेसियाको बिचमा डिफ्रेन्स के छ है। लोकल एनेस्थेसिया हामीले के भन्छौँ, एउटा लोकल साइडमा दिन्छौँ, जस्तै हातमा केही प्रब्लम भयो भने हामी त्यो हातको नर्भ ब्लक गर्न सक्छौँ, अथवा त्यो स्किनको डर्मेटोमा हामी दिन सक्छौँ, द्याट इज पेरिफेरल नर्भ्सहरूमा युजली हामीले दिने भनेको लोकल एनेस्थेसिया। त वेरज जेनरल एनेस्थेसियाले सेन्ट्रल नर्भस सिस्टमलाई एज होल डिप्रेस गरिदिन्छ है। अनि लोकल साइडमा दिइरहेछ भने द्याट इज अ रेस्ट्रिक्टेड एरियाजमा भइरहेछ, वेरज जेनरल एनेस्थेसियामा हाम्रो होल बडी विल बी इफेक्टेड है। एन्ड कन्सियसनेस चाहिँ केमा हुन्छ, जेनरल एनेस्थेसियामा हाम्रो सेन्ट्रल नर्भस सिस्टम नै डिप्रेस भएको हुन्छ, सो वी विल नट बी कन्सियस, वेरज कन्सियसनेस इज अनअल्टर्ड इन केस अफ लोकल एनेस्थेसिया। अब प्रिफरेन्सियल युज चाहिँ हामी लोकल एनेस्थेसिया कहिले युज गर्ने, जब माइनर सर्जरी हुन्छ त्यता युज गर्ने, वेरज मेजर सर्जरी हामीले कुन युज गर्नुपर्छ, जेनरल एनेस्थेसिया युज गर्नुपर्छ। नन कोअपरेटिभ पेसेन्टहरूमा पनि यो युज गर्न सकिन्छ, वेरज जेनरल एनेस्थेसिया क्यान नट बी युज इन नन कोअपरेटिभ पेसेन्ट। अब यदि पुवर हेल्थ छ पेसेन्टको, कार्डियोभास्कुलर रिस्क छ अथवा सेन्ट्रल नर्भस सिस्टमको कुनै रिस्क छ भने हामीले जो लोकल एनेस्थेसिक युज गर्दाखेरि इट विल बी सेफर, बट जेनरल एनेस्थेसिया युज गर्दाखेरि इट विल बी डेन्जरस। किनभने मैले भने कुनै मोस्ट अफ द जेनरल एनेस्थेसियाहरूमा कार्डियोभास्कुलर इफेक्ट, सेन्ट्रल नर्भस सिस्टमको साइड इफेक्टहरू देख्न सकिन्छ। अनि केयर फर भाइटल फङ्सन गरिराख्नु पर्दैन इन लोकल एनेस्थेसिया, वेरज हामीले रिक्वायर्ड मोनिटरिङहरू चाहिन्छ पेसेन्टको लागि। इन केस अफ जेनरल एनेस्थेसियामा पेसेन्टलाई इक्वली हामीले मोनिटर गर्नुपर्छ अनि चेक गर्नुपर्छ, अनि भाइटल फङ्सन्सहरूलाई रेगुलरली मेन्टेन गरिराख्नुपर्छ है इन केस अफ जेनरल एनेस्थेसिया। सो दिज आर द डिफरेन्स बिट्विन लोकल एन्ड जेनरल एनेस्थेसिया। सो वाट आर आवर प्रोटोकल फर जेनरल एनेस्थेसियाको प्र्याक्टिकल अप्रोच है। हामीले पहिला पेसेन्ट आउने बित्तिकै त्यसलाई चाहिँ डाइरेक्टली एनेस्थेसिया गराएर सर्जरी गराउने होइन क्या, पहिला हामीले त्यो पेसेन्टको प्रि अपरेटिभ एसेसमेन्ट गर्नुपर्छ, त्यो पेसेन्टको प्यारामिटर्सहरू चेक गर्नुपर्छ, त्यसपछि त्यो पेसेन्टलाई हामीले कुनै एनेस्थेसिया दिने त्यो सोच्नुपर्छ। अनि त्यो एनेस्थेसिया दिनुभन्दा अगाडि हामीले प्री एनेस्थेटिक मेडिकेसनको कुरा गर्नुपर्छ। विल डिस्कस प्री एनेस्थेटिक मेडिकेसन इन अ वाइल। सो प्री एनेस्थेटिक मेडिकेसन दिइसकेपछि मात्र वी सुड गिभ, पहिला चाहिँ हामीले के गर्नुपर्छ, त्यसपछि इन्डक्सन अफ एनेस्थेसिया गर्नुपर्छ। अब इन्डक्सन अफ एनेस्थेसिया हामी कसले गर्छौँ, आइभी एजेन्ट्सहरूले इन्डक्सन अफ एनेस्थेसिया गराउँछ है। अनि त्यो इन्डक्सन चाहिँ के हुन्छ, स्मुथ इन्डक्सन अफ एनेस्थेसिया हुनुपर्छ। त्यसपछि हामीले यसलाई मेन्टेन गर्नुपर्छ। मेन्टेन कसरी गर्छ, भाया इनहालेसनल रुट, अनि यो इनहालेसनल रुटले चाहिँ मेन्टेन गर्नुपर्छ। अनि सर्टेन एजेन्ट्सहरूमा त इनहालेसनल रुट नचाहिँदा नि हुन्छ, त्यसलाई चाहिँ हामी TIVA भन्छ, टोटल इन्ट्राभेजनस एनेस्थेसिया पनि भन्छ। त्यो कन्डिसनमा चाहिँ हामीले आइभीले मात्र मेन्टेन पनि गर्न सक्छ, बट युजली इट इज कम्बाइन्ड विथ आइभी प्लस इनहेल भनेर कम्बाइन गरिरहन्छ। त यदि इनहेल युज गरेन कुनै मान्छेहरूमा हुन्छ इनहेलको कन्ट्राइन्डिकेसन, त्यसमा हामी के गर्छौँ, TIVA गर्छौँ है, टोटल इन्ट्राभेनस एनेस्थेसिया गर्छौँ। अनि त्यसपछि एनेस्थेसियाको रिकभरी विथ विथड्रल गर्नुपर्ने हुन्छ। दिज आर होल 5वटा प्यारामिटरहरूलाई हामीले ध्यान गरेर मात्र हाम्रो एनेस्थेटिक प्रोसिजरहरू बिगिन गर्नुपर्ने हुन्छ। अनि यसरी हामीले पेसेन्टलाई एट द एन्ड रिकभरीसम्म यो सब प्रोसिजरहरू ख्याल राख्नुपर्छ है। सो वाट आर द डिफ्रेन्ट स्टेजेस अफ एनेस्थेसिया।
अब के हुन्छ भन्दाखेरि एनेस्थेसियाको कन्सेप्ट अनि यो स्टेजेस अफ एनेस्थेसियाको कन्सेप्ट चाहिँ वर्ल्ड वार 2 मा आएको थियो। सो वर्ल्ड वार 2 मा चाहिँ के भएको थियो भन्दाखेरि लट अफ सोल्जर वेल बिगिङ के भन्छ इन्जर्ड भइरहेको थियो अनि तिनीहरूको सर्जिकल प्रोसिजर गर्दाखेरि चाहिँ ग्विडल भन्ने एउटा साइन्टिस्ट थियो उहाँले चाहिँ के गर्थ्यो भने इथर युज गर्नुभएको थियो। अब इथरको के हुन्छ भने इथरको चाहिँ के हुन्छ भने स्लो इन्डक्सन विथ स्लो रिकभरी हुन्छ क्या, त्यसै कारण उसले चाहिँ डिफ्रेन्ट स्टेजेस अफ एनेस्थेसियाको बारेमा पढेको थियो। किनभने मोस्ट अफ द सोल्जर्सहरूलाई चाहिँ के हुन्थ्यो भने डिफ्रेन्ट प्लेन अफ त्यतिखेर एनेस्थेसियाको बारेमा धेरै हामीलाई कुरा नै थाहा थिएन अनि जेनरल पपुलेसनहरूले पनि मतलब लोकल पपुलेसनहरूले पनि त्यो टाइममा एनेस्थेसिया युज गर्छ क्या। अनि त्यसै कारणले चाहिँ के हुन्थ्यो भने पेसेन्टहरू त एनेस्थेसिया दिँदा दिँदै पनि मर्ने देखेको थियो क्या। अनि त्यसै कारण उसले चाहिँ के आइडेन्टिफाई गर्यो हामीले इथरको डोज बढाउँदै जाँदाखेरि के स्टेजेसहरू देख्दै देख्दै जान्छ भनेर उसले आइडेन्टिफाई गर्यो अनि त्यो डिफ्रेन्ट स्टेजेसहरूलाई उसले क्लासिफाई गर्यो। अनि यो टोटल स्टेजहरू स्टेज 1 स्टेज 2 स्टेज 3 र स्टेज 4 भन्ने हुन्छ। अनि यो स्टेज 1 2 3 4 भनेर पढ्यो अनि उसले कुन स्टेजमा एनेस्थेसिया दिँदा हुन्छ कुन स्टेजमा के रिफ्लेक्सहरू इन्ट्याक्ट हुन्छ के रिफ्लेक्स लस हुन्छ त्यो सब कुराको बारेमा उसले पढ्यो। अनि यसरी चाहिँ के गर्यो भने उसले कन्सेप्ट अफ स्टेजेस अफ एनेस्थेसिया दियो है। सो विल स्टडी अबाउट द स्टेजेस अफ एनेस्थेसिया इन अ डिटेल है। अब एकछिनमा अब यो स्टेज अफ एनेस्थेसिया पढ्दाखेरि त अब झ्याउ त लाग्छ तर यसबाट एमसिक्यू पोइन्ट्सहरू पनि सोधिरहेको हुन्छ एन्ड इट इज इम्पोर्टेन्ट अल्सो है। हामीले अब म कुन स्टेजलाई के हुन्छ भनेर भनिदिन्छ है। सो स्टेज 1 छ है। सो फर्स्ट स्टेज भनेको यो स्टेज अफ एनाल्जेसिया पनि भन्दा हुन्छ। स्टेज 1 लाई स्टेज अफ एनाल्जेसिया भन्छ अथवा स्टेज अफ डिसओरिएन्टेसन पनि भन्छ। सो स्टेज 1 भनेको स्टेज अफ एनाल्जेसिया वा स्टेज अफ डिसओरिएन्टेसन। यसमा चाहिँ के हुन्छ हामीले जेनरल एनेस्थेसिया दिइसकेपछि कन्सियसनेसको लस कहिलेसम्म हुन्छ सो त्यो बिचको ड्युरेसनलाई चाहिँ हामी के भन्छ स्टेज 1 मा हाल्छौँ क्या। अनि यसमा चाहिँ केही पनि खासै भएको हुँदैन जस्ट आइल्यास रिफ्लेक्स हेज बिन लस्ट है। आइल्यासको रिफ्लेक्स हेज बिन लस्ट इन दिस स्टेज है। सो स्टेज 1 मा के हुन्छ इट इज स्टेज 1 अल्सो स्टेज अफ एनाल्जेसिया पनि भन्छ स्टेज अफ डिसओरिएन्टेसन पनि भन्छ। यो चाहिँ बिगिनिङ अफ इनहालेसनदेखि लिएर लस अफ कन्सियसनेससम्म हुन्छ। अनि यसमा चाहिँ पेसेन्ट कन्सियस हुन्छ बट एकदमै अल्छी ड्राउजी यस्तो हुन्छ रेस्पोन्स टु पेनफुल स्टिमुलाई घटेको हुन्छ त्यसै कारण यसलाई के भन्छ स्टेज अफ एनाल्जेसिया हुन्छ। अनि यसमा कुन रिफ्लेक्स लस भएको हुन्छ आइल्यास रिफ्लेक्स इज लस्ट भनेर याद राख्नुपर्छ बाँकी सब इन्ट्याक्ट हुन्छ है। त्यसपछि आउँछ स्टेज 2 अनि स्टेज 2 लाई हामी के भन्छ स्टेज अफ एक्साइटमेन्ट एन्ड डेलिरियम भन्छौँ क्या। अब यो स्टेजमा चाहिँ के हुन्छ भनेर याद राख्नुपर्छ। यो चाहिँ बिगिन्स फ्रम लस अफ कन्सियसनेसदेखि लिएर यो चाहिँ अटोमेटिक ब्रिदिङसम्म सुरु हुन्छ। सो यसमा चाहिँ पेसेन्ट लस अफ कन्सियसनेसदेखि सुरु हुन्छ अनि यो पेसेन्टमा अटोमेटिक ब्रिदिङ जब सुरु हुन्छ नि यो बिचको ड्युरेसनलाई हामी के भन्छ स्टेज 2 भनेर भन्छौँ क्या। अनि यसमा चाहिँ के हुन्छ पेसेन्टको सिम्प्याथेटिक नर्भस सिस्टम एकदमै एक्टिभेट हुन्छ है जस कारण पेसेन्टमा के हुन्छ डिसइनिभिसन हुन्छ डेलिरियम हुन्छ हाइपरटेन्सन हुन्छ ट्याकिकार्डिया हुन्छ। यो सब फिचरहरू के हुन्छ किनभने सिम्प्याथेटिक नर्भस सिस्टमको स्ट्रेस हुन्छ। प्लस के हुन्छ भन्दाखेरि उसको एयरवे मा के हुन्छ ट्याकिकार्डियाहरू भइरहेछ अनि एयरवे म्यानिपुलेसन चाहिँ यो स्टेजमा गर्नु हुँदैन। यो स्टेजमा के हुन्छ सो इट इज फ्रम लस अफ कन्सियसनेसदेखि बिगिनिङ अफ सर्जिकल एनेस्थेसिया मतलब त्योभन्दा पनि अटोमेटिक ब्रिदिङ भनौँ न है। सो लस अफ कन्सियसनेसदेखि लिएर अटोमेटिक ब्रिदिङ बिगिन हुनुको बिचको टाइमलाई हामी के भन्छ स्टेज अफ डेलिरियम हुन्छ जसमा चाहिँ के हुन्छ मैले भने सिम्प्याथेटिक नर्भस सिस्टमको एक्टिभेसन हुन्छ जस कारण पेसेन्टमा के हुन्छ एकदम भायोलेन्ट बिहेभियर हुन्छ डिसइनिभिसन हुन्छ डेलिरियम हुन्छ हाइपरटेन्सन हुन्छ ट्याकिकार्डिया हुन्छ। अनि यो कन्डिसनमा चाहिँ हामीले के गर्नुपर्छ रेस्पिरेसन पनि एकदमै ऱ्यापिड एन्ड इरेगुलर हुन्छ ट्याकिकार्डिया भने चाहिँ हो। अनि त्यसै कारण के याद राख्नुपर्छ यो स्टेजमा हामीले एयरवे म्यानिपुलेसन चाहिँ गर्नु हुँदैन एयरवे म्यानिपुलेसन सुड नट बी डन के। अनि यो भनेको एउटा डेन्जरस स्टेज हो। अनि त्यसै कारण चाहिँ आजभोलिको नयाँ एनेस्थेटिक एजेन्टहरूमा यो स्टेजलाई सकेसम्म मिनिमाइज अथवा यो स्टेजको ड्युरेसनलाई सकेसम्म कम गर्न खोजिएको छ अनि त्यो चाहिँ हाम्रो एम रहेको छ अनि त्यो भएको पनि छ क्या एजभोलि वी आर सक्सेसफुल इन मेकिङ दोज एनेस्थेटिक एजेन्ट एज वेल। अनि स्टेज 3 भनेको के हो हाम्रो स्टेज 2 मा कुन रिफ्लेक्सहरू लस्ट हुन्छ त्यो त मैले भन्दै बिर्सेँ है। सो स्टेज 2 मा के भन्छ आइल्यास रिफ्लेक्स त लस भइसकेको छ है। त्यो आइल्यास रिफ्लेक्सहरू लस हुन सुरु हुने कुन हो स्टेज 1 हो तर स्टेज 2 मा चाहिँ कम्प्लिटली लस भइसक्छ तर अरू रिफ्लेक्सहरू चाहिँ इन्ट्याक्टै हुन्छ। सो अदर रिफ्लेक्सेस आर इन्ट्याक्ट इन केस अफ स्टेज 2 है। अनि स्टेज 3 भनेको के हो स्टेज 3 इज अल्सो नोन स्टेज अफ सर्जिकल एनेस्थेसिया भनेपछि हामीले सर्जरीमा हाम्रो मेन एम अफ एनेस्थेसिया भनेको कुन स्टेज हो यही स्टेज हो क्या। तर यसको 4वटा प्लेन छ यो नि याद राख्नुपर्ने हुन्छ यसको 4वटा प्लेन छ अनि यो प्लेन चाहिँ जसै जसै एनेस्थेसिया बढ्दै जान्छ यसको प्लेनहरू बढ्दै जान्छ यसको प्लेन 1 2 3 अनि 4 हुन्छ है। सो यसको प्लेन 1 मा के हुन्छ मैले भने नि अटोमेटिक रेस्पिरेसनमा एन्ड हुन्छ स्टेज 2 सो इट बिगिन्स फ्रम
फ्रम अटोमेटिक रेस्पिरेसनदेखि लिएर सिजेसन अफ आइबल मुभमेन्ट. सो सिजेसन अफ आइबल मुभमेन्ट. सो अटोमेटिक रेस्पिरेसन जहाँबाट बिगिन हुन्छ त्यहाँदेखि लिएर आइबलको मुभमेन्ट जहाँ रोकिन्छ त्यहाँ हामी के भन्छ त्यसलाई चाहिँ हामी फेज 1 भन्छौँ क्या. अब यसमा के रिफ्लेक्स लस्ट हुन्छ, आई लिडको रिफ्लेक्स लस्ट हुन्छ, कन्जङ्क्टाइभल रिफ्लेक्स पनि लस्ट हुन्छ है, स्वालोइङ रिफ्लेक्स पनि लस्ट हुन्छ. अनि आइबलको मुभमेन्ट के हुन्छ मार्क्ड हुन्छ, किनभने आफ्टर दिस के भन्छ यो प्लेन पछि मात्र के हुन्छ सिजेसन अफ आइबल मुभमेन्ट. सो स्टेज 2 मा आइबलको मुभमेन्ट हुँदैन, र स्टेज 1 मा चाहिँ मार्क्ड आइबल मुभमेन्ट हुन्छ जसलाई हामी निस्ट्यागमस जस्तो नि भन्न सक्छौँ. सो त्यो प्लेन 1 मा हुन्छ है. सो लेट मी रिमुभ दिस. अनि त्यसपछि अब हामी प्लेन 2 मा आउँ. सो प्लेन 2 मा के हुन्छ आइबलको मुभमेन्ट सिजेसनदेखि लिएर कहाँदेखि हुन्छ बिगिनिङ अफ प्यारालाइसिस अफ इन्टरकोस्टल मसल. सो इन्टरकोस्टल मसलको प्यारालाइसिसमा बिगिनिङ हुँदाखेरि चाहिँ यो स्टेज प्लेन 2 चाहिँ टर्मिनेट हुन्छ. वी आर टकिङ अबाउट स्टेज 3 को प्लेन 2 है. सो प्लेन 2 कहिलेदेखि बिगिन हुन्छ, इट बिगिन्स फ्रम बिगिनिङ अफ बिगिन्स फ्रम सिजेसन अफ आइबल मुभमेन्टदेखि लिएर बिगिनिङ अफ प्यारालाइसिस अफ इन्टरकोस्टल मसल. अनि यसमा कुन रिफ्लेक्स लस हुन्छ, यसमा ल्यारिन्जियल रिफ्लेक्स इज लस्ट. अनि त्यसपछि के हुन्छ टियरको सेक्रेसन एकदमै धेरै इन्क्रिज भएको हुन्छ. अनि रेस्पिरेसन पनि अटोमेटिक एन्ड रेगुलर रेस्पिरेसन हुन्छ. अनि पछि गएर यो इन्टरमिटेन्ट एन्ड इरेगुलर हुँदै जान्छ. अनि पछि लस अफ आइबल मुभमेन्ट त मैले भनिहालेँ है. सो यो भनेको स्टेज 3 को प्लेन 2 हो. त्यसपछि आउँ स्टेज 3 को प्लेन 3. सो प्लेन 3 भनेको हाम्रो डिजायर्ड प्लेन हो क्या. एन्ड दिस प्लेन इज नोन एज सर्जिकल एनेस्थेसिया प्लेन. सो सर्जिकल एनेस्थेसिया प्लेन भनेर याद राख्नु. अनि हामी के हुन्छ स्टेज 3 को कुन प्लेनमा सर्जरी गरिन्छ, प्लेन 3 मा गरिन्छ. योभन्दा बढी हुनुभयो भने द्याट विल म्यानिफेस्ट विथ टक्सिसिटी भनेर याद राख्नुपर्छ. अनि यसमा के हुन्छ प्युपिलरी लाइट रिफ्लेक्स पनि लस्ट हुन्छ इन दिस स्टेज भनेर याद राख्नुपर्छ विथ. अनि यसमा चाहिँ कम्प्लिट रिल्याक्सेसन अफ द इन्टरकोस्टल एन्ड एब्डोमिनल मसल पनि हुन्छ. बट मेन कुरा के याद राख्नुपर्छ प्युपिलरी लाइट रिफ्लेक्स इज लस्ट अनि इट इज द सर्जिकल एनेस्थेसिया प्लेन भनेर याद राख्नुपर्छ है. अनि स्टेज 4 मा के हुन्छ लास्टमा भनेको लास्ट स्टेज भनेको स्टेज 4 हो जसमा मेडुलरी प्यारालाइसिस हुन्छ. यो चाहिँ ओभरडोजेज हुँदाखेरि हुन्छ. अनि यसमा के देखिन्छ देयर विल बी सिजेसन अफ ब्रिदिङ अनि जस कारण चाहिँ अल्सो देयर विल बी कार्डियोभास्कुलर फेलियर है. ठिक छ नि. सो हाम्रो के हुन्छ भने चाहिँ हाम्रो टोटल 4वटा स्टेज थियो जुन चाहिँ हाम्रो इथरबाट हामीले आइडेन्टिफाई गर्थ्यो. कुन साइन्टिस्टले ग्विडल भन्ने साइन्टिस्टले एट द टाइम अफ वर्ल्ड वार 2. अनि त्यसपछि उसले के स्टेज भन्यो स्टेज 1 2 3 4. अनि 1 2 अनि थर्डमा के हुन्छ 1 2 3 अनि 4 4वटा प्लेन हुन्छ. अनि स्टेज 3 को थर्ड प्लेनमा हामी के चाहन्छौँ एनेस्थेसिया गर्न चाहन्छौँ. अनि स्टेज 2 लाई सकेसम्म नयाँ एजेन्टहरूले घटाउन सकिसक्छ घटाउन खोज्छ. अनि द्याट हेज बिन डन टु अ सफिसियन्ट एक्सटेन्ट एज वेल है. सो हामीले यो डायग्रामबाट नि हेर्न सक्छौँ. सो यो रेस्पिरेसन रेगुलरदेखि लिएर इरेगुलर रेस्पिरेसन हुने, त्यसपछि आइबलको मुभमेन्टहरू हेर्ने, प्युपिलको साइज कस्तो चेन्ज भइरहेछ, आइलिड रिफ्लेक्स सुरुमा हराउँछ, फ्यारिन्जल रिफ्लेक्स, त्यसपछि कर्नियल लाइट, त्यसपछि लास्टमा के हुन्छ प्युपिलरी लाइट रिफ्लेक्स पनि हराउँछ. अनि पछि गएर स्केलेटल मसलको टोन चेन्ज हुन्छ. अनि भेन देयर विल ओभरडोजेज हुँदाखेरि हेर यहाँ रेस्पिरेटरी प्यारालाइसिस एन्ड हार्ट रेट पनि हाम्रो कम हुँदै गएको छ. अनि त्यो सब इफेक्टहरू देख्यो भने चाहिँ हामीले के हुन्छ भन्दाखेरि सर्जिकल एनेस्थेसिया प्लेन हो. सो स्टेज 3 भनेको चाहिँ के हो इज द सर्जिकल एनेस्थेसिया. स्टेज 3 को प्लेन 3 भनेको चाहिँ सर्जिकल एनेस्थेसियाको प्लेन हो भनेर याद राख्नुपर्छ. सो हामीले के याद राख्नुपर्छ भन्दाखेरि हाम्रो टोटल 4 स्टेज हुन्छ. अनि 4 स्टेजमा स्टेज 3 भनेको सर्जिकल एनेस्थेसिया प्लेन. अनि त्यसमा नि के हुन्छ स्टेज 3 को प्लेन 3 मा सर्जरी इज वान्टेड भनेर याद राख्नुपर्छ. अब मोडर्न एनेस्थेटिक एजेन्टमा यो सबै स्टेजहरू हुन्छ भन्ने छैन के. सो स्टेज 1 र 2 2 त एकदमै कम गरेको सकेको छ. यो स्टेजलाई हामी के भन्छ स्टेज अफ इन्डक्सन भन्छौँ. अनि स्टेज 3 लाई के भन्छ मतलब जुन अहिले छ नि स्टेज 3 लाई हामी स्टेज अफ मेन्टेनेन्स भन्छौँ जुन चाहिँ हामी सर्जिकल मेन्टेनेन्स गरेर राख्छौँ. अनि स्टेज 4 मा चाहिँ जानु नै हुँदैन किनभने यो भनेको स्टेज अफ ओभरडोज हो क्या. ठिक छ नि. सो 1 2 भने इन्डक्सन जुन चाहिँ हामी इन्ट्राभेनस ड्रगबाट युज गर्छौँ. 3 भनेको मेन्टेनेन्स जुन चाहिँ हामी इनहेलेसनल रुटबाट युज गर्छौँ ओर इन्ट्राभेनस पनि दिन सक्छौँ. सो दिस इज द स्टेजेस अफ एनेस्थेसिया इन अ नटसेल है. त्यसपछि आउँछ प्री एनेस्थेटिक मेडिकेसनको कुराहरू. सो हामीले मैले के भनेको थिएँ वाट आर द प्रोटोकल अफ एनेस्थेसिया. प्रोटोकल अफ एनेस्थेसिया मैले भनेको थिएँ. यसमा चाहिँ के हुन्छ भनेको थिएँ युजली पेसेन्ट आउने बित्तिकै हामीले के भन्छ डाइरेक्टली सर्जरी बिगिन गर्ने अनि यस्तो हुँदैन कि. सो पहिला हामीले प्री अपरेटिभ एसेसमेन्ट गर्नुपर्छ. त्यसपछि हामीले के गर्नुपर्छ प्री एनेस्थेटिक मेडिकेसन गर्नुपर्छ. देन विल टक अबाउट एनेस्थेसियाको इन्डक्सन, देन मेन्टेनेन्स अफ इन्डक्सन, मेन्टेनेन्स अफ एनेस्थेसिया, देन विल टक अबाउट विथड्रल एन्ड रिकभरी है. सो अब हामीले के गर्नु थाहा हुनुपर्छ वी सुड नो अबाउट प्री एनेस्थेटिक मेडिकेसनको बारेमा हामीलाई थाहा हुनुपर्छ है. सो वाट इज प्री एनेस्थेटिक मेडिकेसन. सो एनेस्थेसिया गराउनुभन्दा अगाडि पेसेन्टको सर्टेन प्यारामिटरहरू चेक गर वेदर द्याट पेसेन्ट इज ह्याभिङ पेप्टिक अल्सर डिजिज छ कि त्यो पेसेन्टमा के प्यारामिटरहरू छ त्यो सब चेक गरेर त्यसलाई रोक्नलाई हामी जुन ड्रग दिन्छौँ बिफोर एनेस्थेसिया त्यसलाई हामी के भन्छ प्री एनेस्थेटिक मेडिकेसन हुन्छ. त्यसलाई प्री एनेस्थेटिक मेडिकेसन भन्छौँ. अनि यसको चाहिँ यसको चाहिँ के क्राइटेरिया छ भन्दाखेरि प्री एनेस्थेटिक मेडिकेसन सुड बी सेफ एन्ड इट सुड बी एग्रिएबल टु द पेसेन्ट है.
अब के गर्न सक्छ, व्हाट आर द आवर एम्स अफ प्री एनेस्थेटिक मेडिकेसन. आवर एम्स अफ प्री एनेस्थेटिक मेडिकेसन इज द्याट टु एलिभिएट द एन्जाइटी एन्ड एप्रिहेन्सन. एन्जाइटी अनि एप्रिहेन्सनलाई कम गर्नु हो, किनभने कोही पेसेन्टहरू एकदमै धेरै आत्तिन्छ सर्जरी भन्दा अगाडि. अनि त्यसलाई कसरी एलिभिएट गर्ने, हामीले सेडेटिभ और एन्जियोलाइटिक ड्रगहरू दिनुपर्छ बाई गिभिङ लोराजेपाम अथवा मिडाजोलाम. ठिक छ नि, बेन्जोडाइजेपाइनहरू दिनुपर्ने हुन्छ यो कन्डिसन. यदि छ भने मात्र, सबैमा दिने होइन है. इफ यु यदि छ जस्तो लाग्यो भने चाहिँ दिने. अनि अर्को चाहिँ के हुन्छ, वी सुड रिड्युस द अटोनोमिक इफेक्ट्स ड्युरिङ एनेस्थेसिया है. सो एनेस्थेसिया हुँदाखेरि सर्टेन अटोनोमिक एक्टिभिटीहरू हुन्छ, स्पेसली कोलिनर्जिक एक्टिभिटी एकदमै धेरै बढ्छ. अनि जसको कारणले के हुन्छ, अनि त्यसै कारणले के हुन्छ भन्दाखेरि भेगल ब्याडिकार्डिया हुन्छ अनि स्यालिभरी सेक्रेसनहरू एकदमै धेरै बढ्छ क्या. अनि त्यसलाई प्रिभेन्ट गर्न हामी के दिन्छौँ, एन्टिकोलिनर्जिक ड्रगहरू दिन्छौँ क्या. सो एन्टिकोलिनर्जिक ड्रगहरू के जस्तो ड्रगहरूमा के पर्छ, एट्रोपिन पर्छ, ग्लाइकोपाइरोलेट पर्छ, जसले चाहिँ भेगल ब्याडिकार्डियाबाट बचाउँछ अनि स्यालिभरी सेक्रेसनलाई पनि घटाउँछ है. ठिक छ नि. अनि हाम्रो थर्ड एम भनेको के हो, टु रिलिभ द प्री और पोस्ट अपरेटिभ पेन. अब के हुन्छ भन्दाखेरि सर्जरी गर्दाखेरि हामीले एनेस्थेसिया त दिन्छौँ, तर मोस्ट अफ द एनेस्थेटिक ड्रग आर पुवर एनाल्जेसिक क्या. अब जुन ड्रगको एनाल्जेसिक प्रोपर्टी राम्रो छ त्यसलाई त हामी गुड एनेस्थेटिक एजेन्टमा राख्छौँ, तर मोस्ट अफ द ड्रग स्याडली आर पुवर एनाल्जेसिक. त्यसै कारण हामीले अरू ड्रग यसमा दिनुपर्ने हुन्छ जसको चाहिँ एनाल्जेसिक प्रोपर्टी हुन्छ. अनि त्यसलाई चाहिँ हामी कसरी दिन्छौँ, द्याट इज भाया द ओपियोइड्स है. अनि ओपियोइड्सहरू दिनुपर्ने हुन्छ यो कन्डिसनमा, जसमा चाहिँ मोर्फिन एन्ड इट्स कन्टेनर आर गिभन है. अनि फोर्थ भनेको के, टु हेभ एन्टी इमेटिक इफेक्ट. कोही मान्छेहरूलाई इमेसिस हुनसक्छ, अनि इमेसिस भयो भने देयर विल बी रिस्क अफ एस्पिरेसन एन्ड निमोनिया. सो त्यस्तो पेसेन्टहरूमा हामीले एन्टी इमेटिक ड्रगहरू दिनुपर्छ, जसमा मिटोक्लोप्रामाइड पर्छ अनि डम्पेरिडोन अनि ओन्डानसेट्रोन जस्तो एन्टिमेटिक ड्रगहरू वी सुड गिभ द्याट है. अनि त्यसपछि अर्को छ, वी सुड प्रिभेन्ट ग्यास्ट्रिक एसिड सेक्रेसन एन्ड स्ट्रेस अल्सर. किनभने हाम्रो अल्सर भनेको के हुन्छ, देयर आर डिफ्रेन्ट टाइप अफ अल्सर हुन्छ. हाम्रो एउटा स्ट्रेस अल्सर हुन्छ, कर्लिङ अल्सर हुन्छ, कुसिङ अल्सर हुन्छ. सो यो दुईवटा त छोड्दै विल टक इन जिआइटी को प्याथोलोजी. सो हाम्रो स्ट्रेस अल्सर भनेको के हो, जब पेसेन्टमा के हुन्छ सर्जरीको स्ट्रेस डेभलप हुन्छ त्यतिखेर के भने मैले कोलिनर्जिक सिस्टम एकदमै धेरै हाइपर एक्टिभ हुन्छ क्या. अनि कोलिनर्जिक सिस्टम एकदमै धेरै हाइपर एक्टिभ भयो भने के हुन्छ, यसले भेगल्स नर्भहरूलाई एक्टिभेट गर्छ. अनि यो भेगल नर्भले कहाँ जान्छ, इन्टेरिक नर्भस सिस्टममा जान्छ, स्पेसली इन द स्टोमक. अनि स्टोमकमा चाहिँ यसले के गराउँछ भन्दाखेरि एस्टालकोलिनको रिलिज गराउँछ. अनि द्याट एस्टालकोलिनले के गर्छ, पराइटल सेलहरूलाई एक्टिभेट गर्छ. अनि पराइटल सेलले के गर्छ, एचसिएल सेक्रेसन गराउँछ. अनि यो एचसिएल सेक्रेसनले के गराउँछ, स्ट्रेस अल्सर गराउँछ है. अनि त्यसपछि हामीले प्रिभेन्ट गर्न के दिन्छौँ, एस2 ब्लकरहरू दिन्छौँ, जसले चाहिँ जसमा र्यानिटिडिन, फ्यामोटिडिन जस्तो ड्रगहरू पर्छ. अनि र्यानिटिडिन, फ्यामोटिडिन जस्तो ड्रगहरूमा जसले के गर्छ, एसिड सेक्रेसनलाई इनिबिट गर्छ अनि रिएक्टिभेसन अफ पेप्टिक अल्सर डिजिज हुन दिँदैन अनि स्ट्रेस अल्सर पनि हुन दिँदैन भनेर याद राख्नुपर्छ. अब अर्को हाम्रो डिफ्रेन्ट ड्रग्सहरू हुन्छ अनि हरेक ड्रगको मेकानिजम एक्सन डिफ्रेन्ट हुन्छ. अब एज अ होल हामीले एनेस्थेसियाको कुरा गर्दाखेरि एनेस्थेटिक एजेन्टहरूमा चाहिँ तिनीहरूको मेन एक्सन भनेको डिप्रेसन अफ द सेन्ट्रल नर्भस सिस्टम है. अब सेन्ट्रल नर्भस सिस्टमलाई डिप्रेस कसरी गर्छौँ, हामीले डिप्रेस गर्छौँ बाई गिभिङ गाबा एगोनिजम है. गाबा रिसेप्टरहरूलाई एगोनाइज गरेर अथवा हामीले एक्साइटेटिभ न्युरोट्रान्समिटर जस्तै ग्लुटामेटलाई एन्टागोनाइज गरेर. अब गाबा रिसेप्टर हाम्रो गाबा ए रिसेप्टर सब टाइप छ हाम्रो ब्रेनमा प्रेजेन्ट भएको. अनि ग्लुटामेटको कुन रिसेप्टर हुन्छ, एनएमडिए रिसेप्टर हुन्छ. सो हाम्रो सर्टेन ड्रगहरूले गाबालाई टार्गेट गर्छ, सर्टेन ड्रगहरूले एनएमडिए रिसेप्टरलाई टार्गेट गर्छ. अनि आजभोलि त नयाँ ड्रगहरू पनि आएको छ जसले अल्फा 2 रिसेप्टरलाई टार्गेट गर्छ. यसले चाहिँ जस कारण चाहिँ सेन्ट्रल सिम्प्याथेटिक ब्लकेट गराइदिन्छ क्या. सो यस्तो ड्रगहरू पनि आजभोलि उसमा छ है. अनि वाट आर डिफ्रेन्ट एजेन्ट्सहरूको डिफ्रेन्ट मेकानिजम एक्सन हेर्दाखेरि इनहेल एनेस्थेटिकहरू जस्तै बार्बिचुरेट भयो, बेन्जोडाइजेपाइन. अब बार्बिचुरेटमा कुनै इक्जाम्पल याद छ, थायोपेन्टोल सोडियम भने है. सो थायोपेन्टोल सोडियम भयो, बेन्जोडाइजेपाइन जस्तो ड्रग भयो, इटोमिडेटहरू भयो. यिनीहरूले के गर्छ, गाबा रिसेप्टरहरूलाई एगोनाइज गर्छ. अनि गाबा रिसेप्टरलाई एगोनाइज गर्यो भने इलेक्ट्रोलाइटको इन्फ्लक्स गराउँछ, जस कारण के हुन्छ, भित्र नेगेटिभ चार्ज डेभलप हुन्छ. अल्टिमेटली ब्रेनको के हुन्छ, डिप्रेसन हुन्छ. सो दिस इज सिन इन केस अफ बेन्जोडाइजेपाइन, इटोमिडेट एन्ड बार्बिचुरेट लाइक ड्रग्स है. अर्को मैले के एनएमडिए रिसेप्टरलाई एन्टागोनाइज गर्ने. अनि एनएमडिए रिसेप्टरलाई एन्टागोनाइज गर्ने ड्रग मेन भनेको याद राख्नुपर्ने भनेको किटामिन हो है. अनि किटामिनले कहाँ काम गर्छ, थालामो कर्टिकल जङ्सनमा काम गर्छ भने याद राख्नु, थालामस र कर्टेक्स दुइटैमा काम गर्छ. अर्को कुरा चाहिँ के हुन्छ, एनफ्लुरेन अनि त्यसपछि आइसोफ्लुरेन जस्तो ड्रगहरू जसमा चाहिँ फ्लोरिन एड गरेको छ है. फ्लोरिन एड गरेको ड्रगहरू दे आर यिनीहरूमा चाहिँ के हुन्छ, फ्लोरिन एड गरेको ड्रगहरू दे आर नट इन्फ्लामेबल. याद राख्नु, दे आर नट इन्फ्लामेबल एन्ड दे आर गुड ड्रग्स. किन इन्फ्लामेबल छैन भने वी क्यान पर्फर्म कटरी इन देम विदाउट डुइङ लाइगेसन अफ इन्डिभिजुअल आर्टरी. सो याद राख्नु, इन्फ्लुरेन र आइसोफ्लुरेन जस्तो ड्रगहरूले के गर्छ, दे विल ओपन द निकोटिनिक रिसेप्टर एक्टिभेटेड सोडियम च्यानल. सो निकोटिनिक रिसेप्टरलाई यिनीहरूले एक्टिभेट गर्छ अनि जस कारण चाहिँ के गर्छ, द्याट विल डिक्रिज द एक्साइटेसन इफेक्ट अफ एस्टालकोलिन एट द कोलिनर्जिक रिसेप्टर है. सो
इन्फ्लुरेन र आइसोफ्लुरेनहरूको मेकानिजम एक्सन यो रहेको छ। अनि अब कुरा गरौँ बोइल्स मेसिनको बारेमा है। सो के हुन्छ भन्दाखेरि अब पेसेन्टलाई एनेस्थेसिया दिनुपर्ने भयो। अब एनेस्थेटिक एजेन्टहरू हाम्रो इनहेलेसनल एनेस्थेटिक एजेन्टहरू त धेरै नै छ, कति धेरै छ है, जस्तो नाइट्रस अक्साइड भयो, इथर भयो, अनि त्यसपछि सेभोफ्लुरेन, आइसोफ्लुरेन, डेसफ्लुरेन, यस्तो धेरै ड्रग्सहरू छ। अनि हरेक ड्रगहरू चाहिँ हामीले सर्जिकल वार्डमा डिपेन्डिङ अन द पेसेन्ट टु पेसेन्ट उनीहरूको कम्प्याटिबिलिटी कुनमा छ भनेर हामीले डिफ्रेन्ट ड्रग्सहरू दिनुपर्ने हुन्छ क्या। अनि त्यो कन्डिसनमा चाहिँ हामीलाई चाहिँ हामीले त्यसलाई केमा एड गर्छ, एउटा ग्यासको सिलिन्डरमा एनेस्थेटिक एजेन्टहरूलाई स्टोर गरेर राख्छौँ है। यो एनेस्थेटिक एजेन्टहरूलाई राखेको केमा स्टोर गर्छ, सिलिन्डरमा स्टोर गरेर राखेको हुन्छ। अब लेट्स से यो भनेको एउटा सिलिन्डर है। अब के हुन्छ हाम्रो एम के हुन्छ, अब सर्जरीमा त धेरै एनेस्थेटिक एजेन्टहरू चाहिन्छ होइन, धेरै जस्तो एनेस्थेटिक एजेन्टहरू चाहिन्छ भनेपछि एउटै पेसेन्टमा सबै हामीले ग्यास युज गर्यो भने त त्यो कम पर्छ। त्यसै कारण के हुन्छ हामीले ग्यासलाई कम्प्रेस गरेर यो सिलिन्डरमा राख्छ, किनभने ग्यास त कम्प्रेसिबल हुन्छ। सो यो के हुन्छ ग्यासलाई चाहिँ हामीले यो सिलिन्डर एकदम कम्प्रेस गरेर राख्छ अनि यसको प्रेसर एकदमै धेरै हुन्छ क्या। अब लेट्स से यो हामीले यो कुनै मान्छेलाई इनहेलेसनल रुटबाट दिने हो, अब दिएपछि कहाँ पुग्छ, यो लङ्समा पुग्छ होइन। सो यो लङ्समा पुगाइदिउँ हामीले, सपोज यो लङ्स भयो हाम्रो। सो हामीले यो ग्यासलाई कहाँ दियो, लङ्समा पुगायो। अब के हुन्छ यो ग्यास त एकदम हाई प्रेसरमा छ नि त। अब यो हाई प्रेसर ग्यास लङमा हो भने त यसले त लङको ब्रस्टिङ गराउन सक्छ, एन्ड जसलाई चाहिँ हामी के भन्छौँ ब्यारोट्रमा भन्छौँ। सो ब्यारोट्रमा हुनसक्छ, ब्यारोट्रमा इज इट्सेल्फ डेन्जरस होइन। अब यो कन्डिसनलाई हामीले कसरी प्रिभेन्ट गर्छौँ, सो के हो यो सिलिन्डर हो, अनि सिलिन्डरबाट हामीले डिरेक्टली रेस्पिरेटरी ट्र्याकमा अथवा पाथवेमा पुगायो भने के हुन्छ द्याट क्यान रिजल्ट इन्टु ब्यारोट्रमा। सो यो ब्यारोट्रमालाई इनिबिट गर्नलाई हामी एउटा बिचमा मसिन राख्छौँ, यो मसिनलाई हामी के भन्छ बोइल्स मसिन भनेर भन्छौँ। यो बोइल्स मसिनमा चाहिँ के हुन्छ भन्दाखेरि सपोज यो सिलिन्डरमा ग्यास आधी जति छ अनि यो ग्यासको स्टिल प्रेसर कति छ 1000 पास्कल छ क्या, तर हाम्रो लङले रेजिस्ट गर्न सक्ने प्रेसर भनेको 100 पास्कल हो सपोज। सो बोइल्स मसिनले के गर्छ भने यसमा 900 पास्कल जतिलाई रिड्युस गरिदिन्छ अनि 100 पास्कल जति मात्र यसलाई ग्यासलाई अलाउ गर्छ कि इन्ट्रान्स गर्नलाई, ठिक छ। त्यस्तै अर्को ग्यास जुन चाहिँ पुरै भरेको छ अनि यसको चाहिँ कति छ 2000 पास्कल छ, तर हाम्रो कति चाहिएको छ 100 चाहिएको। सो बोइल्स मसिनले 1900 पास्कल प्रेसर जति रिड्युस गरिदिएर पठाइदिन्छ अनि हाम्रो 100 पास्कल जति मेन्टेन गरेर राख्छ क्या। अनि सो बोइल्स मसिनले के गर्छ भने ब्यारोट्रमाबाट प्रिभेन्ट गर्छ क्या। अनि इट विल डिक्रिज द प्रेसर इन द अफ द एनेस्थेटिक एजेन्ट एन्ड यसले चाहिँ के हुन्छ सेफ्टी मेजरहरू पनि क्रिएट गराउँछ। अब सेफ्टी मेजर कसरी क्रिएट गराउँछ त्यसको लागि हामीले कलर कोडिङ इन्डेक्स र पिन इन्डेक्सको बारेमा पनि थाहा हुनुपर्ने हुन्छ है। सो कलर कोडिङ इन्डेक्स भनेको के हो है, अब हामीले के हुन्छ डिफ्रेन्ट एनेस्थेटिक एजेन्टहरू डिफ्रेन्ट ग्यास सिलिन्डरहरूमा स्टोर भएको हुन्छ। अब हामीलाई थाहा छ भिजनबाट केही कुरा देखेको कुराहरू पढ्नुभन्दा धेरै याद हुन्छ क्या, देखेको कुराहरू धेरै याद हुन्छ। त्यसै कारण चाहिँ के हुन्छ डिफ्रेन्ट सिलिन्डरहरूको के हुन्छ डिफ्रेन्ट कलरहरू छुट्टाएको हुन्छ। जस्तै नाइट्रस अक्साइडको के हुन्छ निलो कलरको हुन्छ होइन, त्यस्तै के हुन्छ अक्सिजनको ब्ल्याक एन्ड व्हाइट कलरको हुन्छ। अनि त्यो सिलिन्डरहरू चाहिँ जुन के हुन्छ जो मान्छेहरू जुन हुन्छ नि त्यो टेक्निसियनहरूले पनि यो कलरहरूलाई थाहा हुन्छ अनि हेरेरै थाहा हुनसक्छ कि यो बोइल्स मसिनमा यो गलत इन्स्ट्रुमेन्ट गलत ग्यास सिलिन्डर हालेर रहेछ अनि कहिलेकाहीँ चाहिँ दिनुपर्ने हामीले चाहिँ नाइट्रस अक्साइड अनि कसैले चाहिँ ब्ल्याक एन्ड व्हाइट कलर राखिदियो भने के हुन्छ द्याट वुड बी हार्मफुल होइन। अनि त्यसैले पेसेन्टले के त्यसै कारण चाहिँ के हुन्छ त्यो टेक्निसियनले हेरिहाल्छ ब्ल्याक एन्ड व्हाइट कलर त होइन हामीलाई निलो कलर चाहिन्छ भनेर, त्यसै कारण यो कलर कोडिङ गरेको छ क्या। अनि यो कलर कोडिङमा चाहिँ अब याद राख्नुपर्छ कुन ग्यासमा चाहिँ कुन कलर कोडिङ गरेको छ भनेर याद राख्नुपर्छ क्या। अब यसको लागि नि ट्रिक छ। अब नाइट्रस अक्साइड भयो, हाम्रो अर्को ड्रग भनेको साइक्लोप्रोपेन भयो, अक्सिजन भयो अनि अर्को चाहिँ एन्टोनक्स भन्ने हाम्रो एजेन्ट छ है। यसमा अझै पनि एजेन्ट हुन्छ तर मेन एजेन्टहरू चाहिँ यही हो। अनि यिनीहरूको एमसिक्यू हामीलाई सोध्न सक्छ है। अब जस्तै कलर कोडिङ सिस्टममा के हुन्छ नाइट्रस अक्साइड एन फर निलो भनेर याद राख्नु, एन फर निलो भनेपछि के हो ब्लू कलर हुन्छ। अनि सी भने साइक्लोप्रोपेन सन्तरामा कस्तो कलर हुन्छ अरेन्ज कलर, सो यसको के हुन्छ सिलिन्डर अरेन्ज कलरको हुन्छ। अनि अक्सिजन चाहिँ के हुन्छ अक्सिजन त हामी बच्चैदेखि युज गरेर आएको छ होइन, अनि बच्चैदेखि अक्सिजन जुन युज गर्छ अनि त्यही अक्सिजनको के हुन्छ त्यो एकदम पूर्वजदेखि भयो नि त, अनि त्यसै कारण यो ब्ल्याक एन्ड व्हाइट कलरको हुन्छ है। सो ब्ल्याक एन्ड व्हाइट भनेको के हो ब्ल्याक बडी विथ व्हाइट सोल्जर हुन्छ भनेर याद राख्नु। सो ब्ल्याक बडी व्हाइट हुन्छ तर बडी चाहिँ ब्ल्याक हुन्छ वेयर सोल्जर विल बी व्हाइट इन कलर है। अनि अर्को ड्रग के हो एन्टोनक्स। अब एन्टोनक्स भनेको के हो एन्टोनक्स भनेको नाइट्रस अक्साइड र अक्सिजनको मिक्सर हुन्छ 50-50% है। अब एन्टोनक्स भनेको नाइट्रस अक्साइड र के हुन्छ अक्सिजनको 50-50 मिक्सर। अब अक्सिजनमा के भने ब्ल्याक एन्ड व्हाइट भने अब एन्टोनक्समा के हुन्छ एन्टोनक्समा नाइट्रस अक्साइड छ अनि ऊ छ के छ भने अक्सिजन छ। अब नाइट्रस अक्साइड कुन हुन्छ ब्लू कलरको हुन्छ। सो ब्लू बडी विथ व्हाइट सोल्जर भयो भने चाहिँ त्यसलाई के हुन्छ एन्टोनक्स हुन्छ। यो ट्रिकबाट याद राख्दा हुन्छ है। सो यो पनि भयो। अब लेटेस्ट टक अबाउट पिन इन्डेक्स सिस्टम है। अब मैले के भन्दाखेरि यो चाहिँ अब हाम्रो बोइल्स मसिन भयो अनि यसमा चाहिँ हामीले के भन्छौँ डिफ्रेन्ट ग्यास यो सिलिन्डर भयो ठिक छ।
अब सिलिन्डर त के हुन्छ, एउटा स्फेयर जस्तै हुन्छ। अब यो सिलिन्डरमा डिफ्रेन्ट यो पिनहरू हुन्छ क्या, ठिक छ, यो पिनहरू हुन्छ। अनि यो पिन चाहिँ गएर बोल्स मसिनमा गएर फिट हुन्छ है। अब कुनै कुनै अनएक्सपिरियन्स मान्छेहरूले के गर्न सक्छ भन्दाखेरि हामीलाई चाहिएको थियो निलो सिलिन्डर, अनि त्यसले कुन राखिदिन्छ, ब्ल्याक कलरको सिलिन्डर राखिदिन सक्छ है। सो निलो कलरको सिलिन्डरको सट्टा ब्ल्याक कलरको सिलिन्डर राख्यो भने त त्यसले त पेसेन्टलाई मारिदिन्छ, हो कि होइन। त्यसै कारण त्यसलाई प्रिभेन्ट गर्नलाई बोइल मसिनमा आफ्नो एउटा प्रिभेन्टिभ मेजर हुन्छ क्या, जसलाई हामी पिन इन्डेक्स सिस्टम भन्छौँ है, ठिक छ नि। सो के हुन्छ भने सपोज यो एउटा त्यसको लागि चाहिँ के हुन्छ भने एउटा लेट्स से यो भनेको एउटा हाम्रो सिलिन्डर हो, अनि यो सिलिन्डरमा के हुन्छ, पिनहरू हुन्छ, ठिक छ। यो पिनहरू चाहिँ डिफ्रेन्ट लोकेसनमा प्रेजेन्ट हुन्छ क्या, 0 1 2 3 4 5 6 7 होइन, डिफ्रेन्ट लोकेसनमा प्रेजेन्ट हुन्छ। अब बोइल्स मसिनमा नि यदि रातो राख्नु छ भने त्यसको पिनको करेस्पोन्डिङ होल्सहरू चाहिँ एउटा हुन्छ है। जस्तै अब एयरको 1 र 5 छ, 1 र 5 एयरको छ भने बोइल्स मसिनमा होल यहाँ र यहाँ हुन्छ, ठिक छ नि। अनि यसरी चाहिँ यो फिट हुन्छ क्या यसको भित्र। सो यसरी चाहिँ हाम्रो पिन इन्डेक्समा हालेको हुन्छ। अनि यो कुन कुन एजेन्ट्सहरूको पिन इन्डेक्सहरू कुन कुन हुन्छ भनेर चाहिँ हामीलाई थाहा हुनुपर्छ। अब त्यसको लागि चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो कुन कुन ड्रग चाहिन्छ है, कुन कुन हाम्रो सिलिन्डर हुन्छ, एउटा एयरको सिलिन्डर हुन्छ, अक्सिजनको सिलिन्डर हुन्छ, नाइट्रस अक्साइडको सिलिन्डर हुन्छ, कार्बन डाइअक्साइड विथ मोर देन 7.5% अथवा लो भोल्युम अफ कार्बन डाइ लेस देन 7.5% अथवा साइक्लोप्रोपेन, अनि अर्को हाम्रो हुन्छ एन्टोनक्स है। सो एयर, अक्सिजन र नाइट्रस अक्साइड। अब एयर, अक्सिजन र नाइट्रस अक्साइडमा हामी के हुन्छ, एयरमा 1 हुन्छ, अक्सिजनमा के हुन्छ भन्दाखेरि अक्सिजनमा 2 हुन्छ, अनि नाइट्रस अक्साइडमा 1 2 3 वटा हुन्छ। अनि कार्बन डाइअक्साइडमा त्यस्तै बाँकीमा के भने 5 5 5 हाल्ने, ठिक छ नि है। सो एउटा यो ट्रिक भयो। अनि अर्को चाहिँ के हुन्छ, कार्बन डाइअक्साइड इफ लेस देन मोर देन 7.5 छ। अब हेर, कार्बन डाइअक्साइड अनि साइक्लोप्रोपेन सबमा सी छ भनेपछि यसलाई सीमा 6 हालिदिने, ठिक छ नि। त्यो 6 हाल्ने, अनि यसलाई चाहिँ 1 2 3 हाल्ने, अनि 1, अनि यो यसको पिन इन्डेक्स सिस्टम भनेर याद राख्ने। अब एन्टोनक्स पनि याद राख्न सजिलो छ, एन्टोनक्स ENTONOX। अनि त्यसको के हुन्छ, 1 2 3 4 5 6 7। सो 7 चाहिँ यसको इन्टोनक्सको पिन इन्डेक्स हुन्छ भनेर याद राख्नुपर्छ। अनि दिस इज द कलर कोडिङ एन्ड पिन इन्डेक्स सिस्टम अल्सो है। अब नेक्स्ट भिडियोमा चाहिँ हामीले इम्पोर्टेन्ट कन्सेप्ट अफ इन्टरनेसनल एस्थेटिकको कुरा गर्छ, एन्ड द्याट विल बी इम्पोर्टेन्ट भिडियो फर अस। अब यो भिडियो पनि एकदम इम्पोर्टेन्ट छ, अनि जेनरल एस्थेटिकको अलमोस्ट सबै भिडियो इम्पोर्टेन्ट रहेछ, त्यसै कारण सबै भिडियो हेर्नु, नबुझ्यो भने फेरि हेर्नु, दोहोऱ्याएर हेर्नु, अनि मजाले बुझिहाल्नु।